मनसँग आँखाहरू हारिदिन्छन् आज आँसुको सागरबाट थोरै मुस्कानले तारिदिन्छन् आज आधी बेहरी ठुलो आउनु पर्दैन आधी बेहरी ठुलो आउनु पर्दैन सपनाहरू उडाउनलाई सानै हुरीले पनि बगैँचा उजाड पारिदिन्छन् आज सानै हुरीले पनि बगैँचा उजाड पारिदिन्छन् आज हुने भए यादहरूका माला गाँसिदिन्थे आज मायाका फुलबारी उजाट्ने झारहरू मासिदिन्थे आज भमरा भई उड्दै उड्दै तिमी आऊ मेरै बगैँचामा भमरा भई उड्दै उड्दै तिमी आऊ मेरै बगैँचामा बिर्सिएर तिम्रा घातहरूलाई सुस्तरी नाचिदिन्छु आज चिम्लिएर बस्छन् बरु यी आँखाहरू आज नजिक आऊ बस मेरै ढुकढुकीको माझ दुनियाँले दुनियाँले त नाम दिए प्रेम रोगी मलाई धामी वैद्य जडीबुटी केही काम लागेन आज यादहरूले घेरा हाली लखटिरहन्छन् मलाई फुत्किएर जाने कतै ठाउँ पाइन आज फुत्किएर जाने ठाउँ कतै पाइन आज कवि गङ्गा खड्काका आफ्नै मनसँग भित्रका भित्रको यही कवितासँगै साहित्यिक अभिवादन नै म हार्दिक स्वागत छ सम्पूर्ण यहाँ उपस्थित कवि हृदय गङ्गा खड्काका प्रियजन आफन्तजन उहाँका सम्पूर्ण व्यक्तित्वहरूलाई म सृजना शर्माको तर्फबाट हार्दिक नमस्कार गर्छु हार्दिक स्वागत गर्दछु कवि गङ्गा खड्का आजबाट यादको बाछिट्टा लिएर हामी सामु आइपुग्नु भएको छ हामी यादका बाछिट्टाहरूमा रुज्नेछौँ आजको समयमा यो लोकार्पणको समय यो खुसीको समय यो हर्षको समय हामी उहाँलाई साथ दिन उहाँको निमन्त्रणालाई स्वीकार गरेर जो जहाँबाट आफ्नो व्यस्त समयलाई थाती राख्दै यो कार्यक्रममा उपस्थित हुनुभएको छ मनबाट यहाँहरू सबैलाई पुनः म हार्दिक स्वागत गर्छु अत्यन्तै राम्रा कविताहरू सृजना गर्ने गङ्गा खड्का एउटा आज नयाँ कविता कृति लिएर आउनुभएको छ अत्यन्तै माझिएका अत्यन्तै खारिएका कविताहरू हामीले यादका बाछिट्टामा पढ्न पाउनेछौँ यो यादका बाछिट्टाका निम्ति म अग्रिम बधाई गङ्गा खड्कालाई दिन चाहन्छु कार्यक्रमलाई कुनै पनि भूमिका बाँधिन अब म औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउने यहाँहरू समक्ष अनुमति माग्छु म प्रथमत लेखक गङ्गा खड्काज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु गङ्गा खड्का घोष राइटिङ नेपालले सञ्चालन गरेको सृजनात्मक लेखन प्रशिक्षणको एउटा प्रशिक्षार्थी पनि हुनुहुन्छ उहाँको साथमा उहाँलाई साथ दिन आज लेखन कुञ्जमा आएर सृजनात्मक लेखन प्रशिक्षणमा सहभागी हुने उहाँका साथीहरू एकदेखि सोह्रौँ ब्याजसम्मका साथीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ उहाँका पढ्दै गर्दाका साथीहरू पनि हुनुहुन्छ
लेखकलाई खादा लगाएर सम्मान गरिदिनका लागि म शब्द संसार जो गंगा खड्का पनि यसमा हुनुहुन्छ चारजना दिदीबहिनीहरूले शब्द संसार एउटा कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ त्यो कार्यक्रम विभिन्न विकट क्षेत्रहरूमा बाल आश्रममा वृद्ध आश्रममा गएर कार्यक्रम गरिराखेको छ एउटा मञ्च नपाएकाहरूका कविताहरू श्रवण गर्ने एउटा वातावरण उहाँहरूले बनाइराख्नु भएको छ त्यसैको एउटा सदस्य पनि हुनुहुन्छ गंगा खड्का पब्लिकेसनका सञ्चालक रोसाटिङ नेपालका अध्यक्षलाई म स्वागत मन्तव्य एवं प्रकाशकीय मन्तव्यका लागि आमन्त्रण गर्दछु साह्रै राम्रो बोल्नुहुन्छ साह्रै राम्रो विश्लेषण गर्नुहुन्छ यो विशेष कार्यक्रममा उपस्थित आजको जो स्रष्टा यादको बाछिता जन्माउने उहाँलाई पनि जन्माउने उहाँको बुवा शेरबहादुर खड्काज्यू उहाँका बिनाज्यू वरिष्ठ कवि तुलसी दिवस जो अगाडि उभिएपछि अरू पछाडि कविता भन्न बडा गाह्रो मान्छन् त्यस्तो वरिष्ठ कवि आज पाउनु पनि सौभाग्य हो गङ्गा म्याडमको डाक्टर गीता त्रिपाठी जसले पर्यावरण कवितामा पिएचडी गर्नुभयो धेरै समयदेखि लामो समयदेखि गीत कविता र समालोचनामा निबन्धमा कलम चलाइरहनुभएको छ उहाँ पनि हुनुहुन्छ असाध्यै मनपर्ने प्रखर कवि पनि एडिटिङमा हामीलाई सहयोग पनि गरिरहनु भएको छ हेमप्रभास हुनुहुन्छ अब यस कार्यक्रमको हिरो भनौँ अहिले हिरोइन भन्दा जेन्डर छुट्टा जस्तो हुन्छ हिरो नै मानौँ गङ्गा म्याडम गङ्गा खड्का जसको कारण यो यादको बाछिटा आयो उहाँको यादको बाछिटाले तपाईँहरूलाई पनि एकछिनपछि रुझाउला भिजाउला तपाईँहरू यहीँ हुनुहुन्छ एकछिनपछि त्यो किताब पनि प्राप्त गर्नुहुन्छ यो विशेष क्षणमा तपाईँहरू सबै हुनुहुन्छ खास अब स्वागत भाषण भन्दा धेरै भन्नुपर्ने कुरा छैन मेरो लागि चाहिँ एकदमै खुसीको दिन हो आज अलि अगाडि दुई वर्ष जति नै भयो कि कोभिड अगाडि हाम्रो शान्ति शर्मा म्याडमको प्रदीप गेवालीले त्यस्तै गरी किताबबाट निकालिएको थियो सिमल बुकबाट खास सिमल बुक पहिला बनाऊ जस्तो पनि लागेको थिएन तर क्रिएटिभ राइटर घोषाइडिङ छुट्टो हुनुपर्छ दुईवटा बाटो भनिलाएर यसलाई जन्माइयो र यहाँ धेरै साथीहरू जो एक ब्याजदेखि सोह्र ब्याजसम्म पढ्ने साथीहरू यहाँ देखिरहेको छु उहाँहरूलाई देख्दा त्यो फुलबारीमा म ढकमक्क भएर आफै फुलेर जस्तो लागिरहेको छ त्यस कारणले तपाईँहरू सबै सृजनशील मान्छे हो तपाईँ सबै सकारात्मक मान्छे हो तपाईँहरू सबैसँग आफ्नो कथा छ लेखिदिनुभयो भने त्यो कथा व्यथा बन्दैन कथा बन्छ कविता बन्छ निबन्ध बन्छ नाटक बन्छ लेखिदिनु भएन त्यो कथा व्यथा बन्छ भित्रै खुम्चेत भन्छ र भन्दाखेरि झन् दुःख हुन्छ त्यस कारण संसारभरि साहित्यहरू लिटरेचरहरू पढ्दाखेरि हेर्ने भने आफैभित्र आफूले बुझेको समाज आफूले बुझेको दुःख आफूले भोगेको समस्या त्यसलाई लेखिँदैछ त्यो समस्या समाधान हुनेछ र त्यसपछि त्यो कथा हुनेछ यसै गरी तपाईँहरूले जुन एउटा हामीले अहिले चलाइरहेको एउटा सोह्र ब्याज 71 सालदेखि आज 79 सालसम्म चलिरहेछ निरन्तर कहिलेसम्म चल्छ मलाई पनि थाहा छैन त्यो ब्याजमा पटक पटक पढेर आएर आफ्नो कृति निकाल्नुहुन्छ र म यहाँ उपस्थित हुँदा आफैलाई एउटा अभिभावकत्व महसुस गर्छु र एकदमै खुसी पनि लाग्छ जसरी आफ्नो एउटा बच्चाले आफ्नो अगाडि आफैलाई जितिरहँदा बाबुआमालाई मजा लाग्छ रमाइलो लाग्छ त्यस्तै रमाइलो मजा लाग्छ केही समय अगाडि शान्ति म्याडम गएको थियो केही समय अगाडि विष्णु देवी म्याडम गएको थियो केही समय अगाडि अरू पनि शान्तम पोखरेल म्याडमको पनि आएको थियो र आज गङ्गा म्याडमको आयो र धेरै साथीहरू लेखिरहनु भएको छ र तपाईँहरू पनि यो सबै किनभने पृथ्वीमा जन्मिने मान्छे आफैमा एउटा सृजनशील देख्दै त्यो देख्दै सृजनशील हुन्छ कसैको कोही केही कुरा मिल्दैन त्यो सामान्य कुरा भइसक्यो त्यो कुरा त्यस कारण तपाईँहरू सबै आफ्नो प्रकारको लेखक हो साहित्य हो कथा हो कविता हो निबन्ध हो गीत हो तपाईँ केमा गएर पुखिनुहुन्छ र तपाईँलाई केले आनन्द आउँछ भन्ने कुरो फरक कुरा हुन्छ पुस्तक निक्लेपछि त्यसको आनन्द छुट्टै हुन्छ
खुशी मैले भन्ने पनि गरेछु खुशी किनेर पाइदैन राम्रो पुस्तक किन्यो भने खुशी आउँछ किनभने तपाईहरु सबै यो पढेर लेखेर बनेर आउनु भएको मान्छे हो र यस्तै एउटा पुस्तक आछ धेरै बेर बोलेर धेरै कुरा गरेर नै केही अर्थ छैन कर्म बोल्नु पर्छ आजको दिन गंगा मैडमलाई धेरै धेरै बधाई छ धेरै धेरै शुभकामना छ सबै क्रिएटिभ राइटिङको साथीहरु पनि उहाँलाई बधाई दिन आउनु भएको छ उहाँहरुको तर्फ पनि एक पुस्तक उहाँहरुले बोल्न नपाए पनि उहाँहरुको तर्फ पनि बधाई छ टंक दाई हुनुहुन्छ लामा दाई अर्जुन जो किताबको पछाडि अगाडि लागिरहनु भएको उहाँको तर्फबाट पनि बधाई छ शब्द संसार उहाँ जन्माउनु भएको छ दुईजना चेली तिनजना चेली उता बस्नु भएको छ एकजना यता चेली हुनुहुन्छ एक पछि दुई दुई पछि तिन गर्दा यो एउटा रेल तपाईँहरूको चाहिँ साहित्यको रेल चलिरहेछ विभिन्न ठाउँमा गएर तपाईँले गरेको अर्को त्यो पुनित कार्य त्यसले पनि भोलि इतिहासमा साँच्चै राम्रो छ त्यो मञ्च बिहीलाई जुन मञ्च दिनु भएको छ त्यसले पनि इतिहासमा तपाईँलाई हेर्नेछ र यो किताबले पनि हेर्नेछ आज उपस्थित हुनुभयो तपाईँहरू सबैलाई मेरो भित्र हृदयदेखि नै स्वागत छ यो एउटा विशेष कार्यक्रम हो आजको पचास वर्षपछि यो समय सम्झिनुभयो भने यहाँ बसेर कोही पनि मान्छे हुँदैन अनि त्यसपछि यो त्यो अटोमेटिक यो समय एउटा कथामा बाँच्छ किंवदन्तीमा बाँच्छ कहानीमा बाँच्छ त्यस कारण तपाईँहरू जो जो जुन जुन सिटमा हुनुहुन्छ त्यो सबै प्रार्थनीय एकदमै अभिनन्दन गर्न लायक हुनुहुन्छ तपाईँ एउटा पृथ्वीको एउटा आफ्नै प्रकारको अवतार हुनुहुन्छ तपाईँहरू सबैलाई मेरो तर्फबाट हार्दिक स्वागत छ हार्दिक नमन छ धन्यवाद थ्याङ्क यू भेरी मच धेरै धेरै धन्यवाद हरेक मान्छे नलेखिएको कथा हो भन्ने उद्घोषका साथ धेरै मान्छेहरूको जीवनी लेख्ने कार्यमा उहाँ रात दिन निरन्तर रूपमा लागिराख्नु भएको छ यो कर्म उहाँको अत्यन्तै राम्रोका कर्म भइराखेको छ नेपाली साहित्यमा यहाँले गर्नुभएको कर्म सदैव भइरहोस् हाम्रो शुभकामना छ हामी पुस्तकको लोकार्पणको सङ्घारमा आइपुगेका छौँ फुल फुलै फुलको बीजबाट पुस्तक निकालेर हामी पुस्तक लोकार्पण गर्नेछौँ यता मञ्चमा आसीन अतिथिज्यूहरूबाट यता आसन ग्रहण गरिराख्नुभएका तपाईँहरू सबैबाट आज पुस्तक लोकार्पण हुनेछ विशेष गरेर गङ्गा दिदीको बुवा यहाँ हुनुहुन्छ शेरबहादुर खड्का प्रमुख अतिथि वरिष्ठ कवि तुलसी दिवस विशिष्ट अतिथि डाक्टर गीता त्रिपाठी कवि हेम प्रवास लगायत सबैबाट आज यादको बासिटा लोकार्पण हुनेछ यता बस्नुभएको सबैजनाले लोकार्पणको समयमा पुस्तक देखाएर पुस्तकलाई माथि राखेर लोकार्पण गरिदिनु होला म सबैलाई पुस्तक लोकार्पणका लागि सहभागी भइदिन अनुरोध गर्दछु थाहा छ बा म सानो छँदा तपाईँको अङ्गालो भरि बेरिएर सुत्थेँ पसिनाले टाउको निथुक्क भिज्दा म जुरुक्क उठेर सम्झिन्थेँ बाका खोकिला कति तातो अहिले पो बुझ्दैछु तपाईँको आँखाको तातो आँसुले पो म सेकिदो रहेछु आमा हरेक पर्वहरूले तिम्रो सन्देशको छाल बोकी आउँथ्यो र मेरो सर्वाङ्ग निर्थुक्क भिजाएर जान्थ्यो म भने माइतीलाई छेक्ने व्यथितिका अग्ला पहाडहरू उक्लिरहन्थे हरदम तिमीले रूपी दिएका संस्कारका बिउहरू सुरक्षित राख्नलाई सम्मानका पर्खालभित्र ममताको बिस्कुन कुर्दै आज म तिमी भएकी छु आमा आज म तिमी भएकी छु आमा आफ्ना बा र आमालाई सम्झँदै आफ्ना बा र आमालाई सम्मान गर्दै उहाँले म बा र आमाको अंश हुँ र आज म आमा भएकी छु भन्ने उद्घोषका साथ पछाडि उहाँले आफ्नो परिचय बा र आमालाई राखेर दिनुभएको छ पुस्तक एउटा जीवन हो पुस्तकमा यो पुस्तकमा गङ्गा खड्काका भावनाहरू आएका छन् समाजको व्यथिति समाजको विकृति विसङ्गति आएको छ हरेक शब्दहरू ओझिला छन् गहन छन् शब्द शब्द उनीहरू कविता भएका छन् यिनै कविताको आज यहाँ लोकार्पण गरिएको छ तपाईँ हामी यसको साक्षी छौँ हृदयदेखि नै हार्दिक बधाई गङ्गा खड्का हार्दिक बधाई यहाँको कविता यात्रा यहाँको सृजन यात्रा यसै गरी निरन्तर रूपमा अगाडि बढिरहोस् हामी सबैको शुभकामना यहाँहरूको यो अमूल्य समय धेरै बेर हामीले आफ्नो मुठीमा राख्ने छैनौँ
सानो समयमै थोरै समयमै कार्यक्रम हामी समापन गर्नेछौँ। यो भव्य सभ्य कार्यक्रम बनाउने कोसिस हाम्रो रहिरहनेछ। हामीले पुस्तक लोकार्पण गरिसकेका छौँ, सबैका हात हातमा पुस्तक आइपुगेको छ। आज निःशुल्क रूपमा लेखकको तर्फबाट यहाँहरूलाई पुस्तक उपहार छ। यो पुस्तक पढेर यो पुस्तकभित्र रहेका कविताहरूको बारेमा यहाँहरूको कलम चलोस्, लेखकलाई प्रतिक्रिया आओस्, सल्लाह सुझाव पनि आओस्। लेखकले लेखकको चाहना यही छ र हाम्रो चाहना पनि यही छ। यही कुरा राख्दै म शुभकामना मन्तव्यका लागि कवि हेम प्रभासज्यूलाई आमन्त्रण गर्दछु। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, आजको भर्खरै सार्वजनिक भएको यादका बाछिटा कविता सङ्ग्रहका लेखक गङ्गा म्याडम र यो प्रेक्षालयमा उपस्थित हुनुभएका तमाम आदरणीय मनहरूमा म हार्दिक नमस्कार टक्र्याउँछु। कवितामाथि बोल्नु भनेको आफैमा एउटा जोखिम उठाउनु जस्तो पनि हो। त्यसमाथि यहाँहरू सबै यति धेरै काव्यिक मनहरूको उपस्थितिका बिचमा आफ्ना कुराहरू अभिव्यक्त गर्न पाउनु र सङ्ग्रहमाथि शुभकामना मन्तव्य प्रकट गर्न पाउनु पनि मेरो लागि एउटा सौभाग्यको कुरा हो भन्ने मैले लिएको छु। कविता जीवनलाई दोहोऱ्याउने र मान्छेको मन मस्तिष्कबाट प्रकट भएर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा व्यक्तिको व्यक्तित्व र सृजनशीलताको उपल्लो दर्जातर्फ पुर्याउने एउटा महत्त्वपूर्ण माध्यमको रूपमा सर्वकालिक र सर्वव्यापी रहँदै गरेको सन्दर्भका बारेमा मैले थप बोलिरहनु आवश्यक पनि छैन। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने, अघि भर्खरै यस सिमल बुक पब्लिकेसनका सञ्चालकज्यूले उद्घोष गरिसक्नु भएको छ कि प्रत्येक व्यक्ति एउटा कविता हो, कथा हो, निबन्ध हो, सृजनाका अनेकौँ आयामहरूभित्र व्यक्तिको व्यक्तित्व लुकेर बसिरहेको हुन्छ। त्यसलाई कविता मार्फत व्यक्त गर्ने कि व्यथाहरूमा लुकाएर राख्ने भन्ने कुरा मात्रै हो। हामीभित्रको त्यो सृजनशीलता, त्यो जोस, त्यो उमङ्ग, त्यो उत्साह र भावनात्मक अन्तरलयहरूलाई कविताको मालामा उनेर यसरी यादको बाछिका नामको सङ्ग्रह यसरी प्रकाशित भएकोमा मेरो व्यक्तिगत तर्फबाट म उहाँलाई हार्दिक बधाई व्यक्त गर्दछु र यस कृतिको पूर्ण सफलताको कामना गर्दछु। कुनै पनि मानिस अप्ठ्यारा परिस्थितिहरूबाट भाग्न नसकेर जीवनको सुदूर इलाकामा जब उभिन्छ, त्यतिखेर कविताका सुन्दरतम बानकीहरूले मान्छेलाई फेरि जीवनकै राजमार्गतर्फ फर्काएर बाँच्ने एउटा साहस, उत्प्रेरणा र ऊर्जा प्रकट गर्दछ भन्ने कुरा हामीले महसुस गर्दै आएका छौँ। बस कविता के हो भन्दा पनि के होइन भन्ने कुरासँग बढी सन्दर्भित भएर अगाडि बढ्छ जस्तो मलाई लाग्छ। त्यसो हुनाले कविता शक्तिमय एउटा त्यस्तो मन्त्र हो जसले जीवनमा उत्साहका साथसाथै नयाँ नयाँ आशाहरूको पनि सञ्चार गराउने गर्दछ। अब यस सङ्ग्रहभित्र प्रवेश गरेर भन्नुपर्दा, यस सङ्ग्रहमा व्याप्त भएका विभिन्न कविताहरूले मुटु र माटोलाई समग्र रूपमा प्रतिनिधित्व गरिरहेको मैले पाएको छु। हो, हाम्रा सिर्जनाहरू कहीँ मुटुको गीत गाउन पुगेका हुन्छन् भने कहीँ माटोको मगमग सुवास लिएर एउटा आफ्नो स्वच्छन्द रूपमा यात्रा गरिरहेका हुन्छन्। सङ्ग्रहभित्र कतिपय त्यस्ता कविताहरू छन् जसले हाम्रै वरिपरिको प्रकृति, यहाँका रुखपात, बुटाबुट्यान, छाँदा छहरा, नदी ताल तलैया झरनाहरूको गीत गाएका छन्। कतिपय यस्ता कविताहरू छन् जसले मान्छे मान्छे बिचको हार्दिकता, मान्छे मान्छे बिचको सौहार्दता, मान्छे मान्छे बिचको आपसी अनुरागका कुराहरूलाई पनि अभिव्यक्त गरेका छन्। कतिपय ठाउँमा यहाँहरूले इको पोएट्रीको झल्को पाउन सक्नुहुन्छ जहाँ प्रकृतिलाई मानवीकरण गरेर अभिव्यक्त गरिएको छ। अब हाम्रो यहाँ गीता त्रिपाठी म्याम हुनुहुन्छ, उहाँले विश्लेषण गर्ने सन्दर्भमा कतिपय यो भित्रका इको पोएट्रीका सन्दर्भहरू पनि उठाउनुहुनेछ। कतिपय देशको वर्तमान राज्य अवस्था, यहाँका विकृति विसङ्गति र त्यसबाट मुक्तिका लागि मान्छेले गर्ने जुन एउटा प्रतीक्षा हो, मान्छेले त्यसबाट प्रतीक्षाका साथसाथै गर्ने जुन एउटा शालीन विद्रोह हो, त्यो शालीन विद्रोहका कुरालाई पनि कवितात्मक शिल्पमा कसरी यहाँ समावेश गरिएको छ भन्ने कुराको बारेमा पनि यहाँ थप चर्चा हुने नै छ र विद्वत पाठकवर्गले पढिसकेपछि आफ्नो ढङ्गले यसलाई अर्थ्याउनु हुने नै छ। समग्रमा म के भन्न चाहन्छु भने, कविता जीवनको एउटा सुन्दर गीत हो, कविता जीवन बाँच्ने एउटा उत्प्रेरणा हो, कविता एउटा यस्तो ऊर्जाशील मन्त्र हो जसले मानिसलाई मानिस भएर बाँच्न सिकाउँछ र समाजमा आफू बाँच र अरूलाई पनि बचाऊ भन्ने त्यो मानवतावादी दृष्टिकोणलाई प्रकटीकरण गर्नको लागि पनि
कला कला जस्तो भएर र कला जीवन जस्तो भएर यो दुवै कुराको सम्मिश्रणबाट यो दुवै कुराको फ्युजनबाट कविताले एउटा पूर्ण आकार लिन्छ भन्ने मलाई लाग्छ र यस भित्रका कविताहरू त्यसै दिशातर्फ परिलक्षित छन् भन्दै उहाँलाई हार्दिक बधाई एवं शुभकामना प्रकट गर्दै मेरा केही शब्द म यहीँ टुन्याउँछु धन्यवाद नमस्कार त्यसैमा पुस्तक समीक्षाका लागि कवि गीतकार समालोचक डाक्टर गीता त्रिपाठीज्यूलाई आमन्त्रण गर्दछु मञ्चमा आसीन आदरणीय तुलसी दिवस दाजु कविका पिता पिताश्री र मञ्चमा आसीन सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा मेरो नमन र मञ्च आसीन र मञ्चाभिमुख यहाँ दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ एकदमै सृजनाको हस्तीहरू विभिन्न विधाहरूमा आफ्नो राम्रो परिचय बनाइसक्नुभएका र कविताको आस्वादनको लागि आफआफै गर्मीमा आफूलाई अम्किँदै पनि कविताको शीतलता पर्खिरहनु भएको छ यहाँ सबैको हातमा पुस्तक छ यादका बासिटा यो सुन्दर बडो सुन्दर एउटा सम्मेलन मैले ठानेको छु गङ्गाजीलाई अलिकति समय 4 वर्ष जस्तो भयो होला भेटेको कमल सरले सृजनशील लेखन प्रशिक्षण एउटा जुन केन्द्र बनाइदिनु भएको छ धेरै अग्रज र पछिल्लो पुस्तासँग एकै ठाउँमा बसेर आफ्ना अनुभूतिहरूलाई एउटा जीवन र समयको सौन्दर्यलाई टिप्ने या आफ्ना पीडाहरूलाई एकसाथ सृजनशील लेखनबाट सम्बोधन गर्ने मञ्च दिनुभएको छ त्यो प्रशिक्षणभन्दा पनि एउटा सहकार्यको सहभावको सहयोजनाको पाठशाला भन्ने मलाई लाग्छ मैले पनि त्यहाँबाट धेरै सिकेको छु 16 ब्याच भइसक्नुभएछ हरेक ब्याचमा यहाँहरूलाई भेट्ने मौका पाएको छु निर्मला म्यामलाई देखिरहेको छु खुसी लागेको छ त्यो दिन जुन पहिलो यो सृजनशील लेखन प्रशिक्षणको पहिलो ब्याचमा उहाँलाई भेटेको थिएँ त्योभन्दा एकदम यङ इनर्जेटिक देखिरहेको छु उहाँलाई यो सायद साहित्यको संसर्गले बनाएको हो भन्ने मेरो विश्वास छ र यस्तै खुसीहरू यो निराशा र पीडाका अनवरत दिनहरूमा पनि यति बित्न हँसिलो उत्साहपूर्ण अनुभूति चाहिँ केले दिइरहेको छ भन्दा यिनै लयात्मक अनुभूतिहरूले जहाँ जीवनका सङ्घर्ष र दुखाइहरू पनि असाध्यै सौन्दर्यमुखी होइन सौन्दर्यशील भएर आउँदो रहेछ सङ्घर्षको सौन्दर्य भन्न मन लागेको छ गङ्गाजी यही सङ्घर्षको सौन्दर्य लिएर यादका बाछिटा भएर हामीसम्म आइपुग्नु भएको छ मलाई शीर्षक हेर्दा अलि लघु विधा मेरो आफ्नो आफ्नो ओपिनियन हो यसमा सबैजना सहमत हुनुपर्छ भन्ने छैन यादका बाछिटा भन्ने बित्तिकै मैले कविताका उपविधाहरू जो अलि सानो सानो उपविधाहरू आउँछन् त्यस्तै केहीको शीर्षक जस्तो अनुभूति भएको थियो तर जब मैले यो कविताभित्र प्रवेश गरेँ यो कविताको नदी रहेछ बाछिटा होइन मलाई लागेको म कविताको नदीमा धेरै त बग्न पाएको छैन कविता 3 दिन अगाडि यो सङ्ग्रह कमल सरले हात पारिदिनु भएको मेरो आफ्नै कमजोरी पनि नभनौँ म आफ्नो परिस्थितिलाई कमजोरी पनि भन्न सक्दिनँ मेरो आफ्नै कारणहरूले यसमा एकदमै धेरै घन्टाहरू चाहिँ मैले दिन सकिनँ लगभग 3-4 घन्टा यो यसमा जाँदा यस कविताको बारेमा सोच्नु भन्दा पनि यसको समीक्षा गर्नेतिर लाग्नुभन्दा पनि यसलाई समालोचकीय टिप्पणी गर्नुभन्दा पनि म यसभित्र यसरी आत्मसात भएछु कि यो मेरो समयको ऐना हो म यसमा भिजेको छु म भिजेको जुन त्यो अनुभूति त्यही आफै भएर आफूलाई छामिरहे कविताका पङ्क्तिहरूमा यी कविताहरू नदी हुँदै समुद्रको यात्रामा छन् गङ्गाजी आफै नामले पनि गङ्गा केही भन्नै पर्दैन मैले यसमा 64 वटा कविताहरू रहेछन् 64 वटै कवितामा म प्रवेश गर्न सकेकी छैन किनभने जबरजस्ती आफ्नो अनुभूतिहरूलाई धकेल्दै 64 वटै कविता खालि पढ्नको लागि मात्रै मैले पढिनँ गङ्गाजीको कवित्वलाई चिन्नको लागि एउटै बाघ कविता काफी छ सुरुदेखि जतिवटा कविता पढ्दै गए
असाध्यै सुन्दर कविताहरू छन्। सुन्दर यस अर्थमा कि जीवनका विविध पाटाहरूलाई बडो सम्मिलित सन्तुलित भएर उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ। कविताको क्राफ्टको कुरा छ, दाजु हुनुहुन्छ तुलसी दिवस दाजु, उहाँको उपस्थिति नै एउटा महाकाव्य लाग्छ मलाई। यो क्राफ्टको कुरा, यो कविताको परिभाषा र आस्वादनको कुरा उहाँले उपस्थित भएर अलिकति सम्बोधन गर्दै त्यसले हामीलाई भित्र कता कता हल्लाइदिन्छ। उहाँको प्रस्तुति र विषयवस्तु, त्यसलाई प्रस्तुत गर्ने शैली, त्यो आफै नै एउटा विशेष क्राफ्ट छ। उहाँको अगाडि मैले कविताको क्राफ्टको कुरा खास धेरै गर्न मलाई एकदमै आँट आउँदैन, तर जति पनि यी कविताहरू छन् पहिलो सङ्ग्रह उहाँको गङ्गाजीको फुटकर यता कता पढेको हुँ, तर अहिले भर्खरै सोधेँ कविताहरू कहिलेदेखि सिर्जना गर्दै हुनुहुन्थ्यो र कहिलेदेखिका कविताहरू यहाँ सङ्कलित छन् भन्ने कुरा। किनभने कविताले प्रस्तुत गर्ने विषय भनेको आफूले भोगेको आफ्नो समयको र आफ्नो समयलाई यदि अगाडि गएर प्रस्तुत गर्ने हो भने त्यसलाई मिथक बनाएर प्रस्तुत गर्ने कुरा हो। मिथकदेखि आजको तुलनात्मक एउटा प्रस्तुति कवितात्मक शैलीमा गर्ने हो र उहाँले अहिलेको वर्तमान समयको पीडाका सौन्दर्यहरूलाई आफ्नो कवितामा प्रस्तुत गर्नुभएको छ। मैले सोधेँ उहाँलाई, यहाँ लगभग 8 वर्ष यताका कविताहरू उहाँले सङ्कलन गर्नुभएको रहेछ। 8 वर्ष यता 70को दशक आरम्भ भएपछिको कुरा हो। त्यसपछि हाम्रा जीवनमा घटेका घटनाहरू, हामीले भोगेका विषम परिस्थितिहरू, त्यसलाई हामी आफै आकलन गर्न सक्छौँ मैले यहाँमा भनिराख्नु परेन। र पछिल्लो कोभिडको पीडा आतङ्क जो अहिले पनि चलिरहेकै छ, हामी मास्क बिना सेनिटाइजर बिना उपस्थित हुँदा यो भिडमा पनि डराइरहेका छौँ। यति आत्मीय संसर्ग छ तर त्यहीँनेरि पनि एक आपसमा डराउनु पर्ने बाध्यता छ। योभन्दा विषम परिस्थिति सायद मान्छेको जीवनमा आउँदैन। मान्छेले समाजको परिकल्पना गर्यो र मान्छे समाजसँग डराइरहेछ आज। त्यो क्षणलाई यहाँ सम्बोधन गर्नुभएको छ। परदेशबाट देशको घर देश कविता पढिसकेपछि अहिलेको ज्वलन्त विषय हो यो। देश माटो थुप्रिँदैछ जति त्यति नै कङ्कट पनि बन्दैछ, अनुर्वर बन्दैछ। सम्झे वासु शशीको कविता भने, मान्छे नभए यो प्रकृतिको केही मूल्य छैन भन्ने उहाँ भावको उहाँको एउटा कविता छ, निकै सशक्त कविता। मान्छे छ र त यसको सत्व अर्थ छ। एउटा विदेशी गायकको एउटा गायक अहिले भर्खरै नाम बिर्से नेपालमा पनि आएका थिए, अहिले सम्झेँ भने भन्छु, एकदमै स्याड सङ गाउने, 2 वर्ष अगाडि आएका थिए तिनी। खालि दिमागमा जोन लेननको नाम मात्रै आइरहेको छ, तिनी जोन लेनन होइनन्। त तिनले भनेका छन् एउटा गीतमा, यदि कुकुर छैन भने हड्डीको के काम भनेका छन्। मार्ने गीत छ त्यो, मैले भन्दा त्यो मिठो सुनिएन तर तिनले गाउँदा आँसु आउँछ। र यसरी यी विभिन्न परिस्थितिहरूलाई, हामीले भोगेको हाम्रो समयको दृष्टान्तहरूलाई, विदेश पलायनदेखि लिएर पलायन हुनुपर्ने व्यवस्थाहरूका कुराहरूदेखि लिएर आफ्नो देशको प्रकृतिमा पुग्दाखेरि आउने आनन्द, त्यो प्रेमको क्षणमा होस् या विभिन्न अरू पिरलोको क्षणहरूमा होस्, हामी प्रकृतिको नजिक जति पुग्छौँ त्यहाँ हामीले रोपेका गुराँसहरूको रातो रङले हामीलाई पर्खिरहेको छ भन्ने उहाँको संवेदनाहरू जताततै छरिएको छ। कविता निकै तरल छ, हृदयले सजिलै पक्रिन सक्ने, तर शब्दहरूलाई खेलाउने तरिका अत्यन्त उत्कृष्ट छन्। मैले पछिल्लो समयमा यति गम्भीर कविता पढेको छैन। हरेक कवितामा त्यो खालको एउटा स्निग्धता छ। फुटका रूपमा पढेको छु, स्थापित कविहरूले फुटका रूपमा लेख्नु भएको छाप्नु भएको कविताहरू पढेको छु। एउटा सिङ्गै सङ्ग्रहमा मुस्किलले 2-3 वटा कविताहरू नराखेको भए पनि हुन्थ्यो भन्ने मात्रै छ, होइन भने लगभग सबै कविताहरू उहाँको त्यो खालको एउटा उत्कृष्ट कला संयोजन हामी पढ्न पाउँछौँ। यो राम्रो पक्ष हो उहाँको कवित्वको निरन्तरताको लागि। यसले एउटा मर्निङ सोज द डे भने जस्तै यहाँ हामीले पाउँछौँ। यो पहिलो र अन्तिम चाहिँ नहोस् मैले यहाँलाई अनुरोध गरेँ, कतिपय त्यस्तो पनि भइदिन्छ। लेख्ने क्रममा एउटाले असाध्यै ठुलो सफलता दिन्छ, त्यसपछि हामी त्यही सफलताले मख परिरहन्छौँ, पस्ता पस्तै हाम्रो जिन्दगी चैत भइसक्छ, साउने झरी कहिले बन्द भयो हामीलाई थाहै हुँदैन। कविताको अनुभूति भनेको त्यस्तै हो, हामी पग्लियौँ कविता बन्यौँ, हामी जम्यौँ कविता सुक्यो।
प्रकृति र मान्छेको अनुभूतिमा खासै फरक छैन त्यसैले गर्दा उहाँको यो निरन्तरता लेखनको रहिरहोस् मेरो भन्नुपर्ने कुरा धेरै छैन आज समालोचनात्मक टिप्पणी गर्ने दिन पनि होइन हामी यो गर्मीमा यो एउटा महत्त्वपूर्ण जमघटमा उहाँलाई शुभकामना दिन आएका हौँ र हामीले अलिकति बढी पढेको आधारमा सायद यसमा के कस्ता विषयहरू आएका छन् भन्ने अधिकार मात्रै हामीलाई छ वास्तवमा लेखन भनेको कुनै उमेरले या कुनै एउटा समयले चाहिँ बद्ध हुने कुरा पनि होइन रहेछ हामीले जीवनको एउटा कुन मोडमा गएर केही राम्रो काम गर्छौँ एउटै कुराले चाहिँ समाजले हामीलाई सबै सम्झिरहन्छ यो सम्झिरहने कृति बनेको छ त्यसैले सिक्ने सिकाउने पढ्ने र लेख्ने हाम्रो एउटा उमेरमा हाम्रो केही निश्चित सामाजिक परिवेशले बनाएको र त्यो एउटा दायित्वको कारणले हामीले औपचारिक रूपमा ग्रहण गर्नुपर्ने केही सीमाहरू बाहेक हामी स्वतन्त्र छौँ सिक्न र सिकाउनको लागि होइन हामीले आफ्नो ज्ञानको धरातल चौडा बनाउनको लागि अघि भर्खरै दाजुसँग आउँदै थियौँ तुलसी व्यवसायसँग उहाँसँगको एक सेकेन्ड पनि कति महत्त्वपूर्ण लाग्छ भने उहाँले भन्नुभएको थियो हामीले पर्खाल भत्काउने भनेको पर्खालभित्रको परिवेश अझै फराकिलो पारौँ भनेर हो कति सुन्दर कुरा आज मैले सिकेको खास ज्ञान हो यो कुरा त सबैले थाहा छ तर त्यस्तो मिठो गरेर सबै ठाउँमा लागू हुने गरी यस्तो अर्थपूर्ण ध्वन्यात्मक कुरा उहाँले भन्नुभयो यो एक लाइनमा कयौँ कयौँ कविता छ त्यस कारणले म यही कुरा यहाँ राख्दै धेरै कुरा नभनिकन एउटा कुरा अलिकति नमिठो पनि हुनसक्छ मलाई भन्न मन लागेको किनभने हामीलाई के लाग्छ भने हाम्रो लेखनको तहहरू चाहिँ निर्धारित हुने जस्तो सुरुमा हामी अनुकरण नै गर्छौँ कि मैले पनि अनुकरण गरेको मैले त चार क्लासमा पढ्दाखेरि इतिहासको किताबलाई अनुकरण गरेर लयमा लगेर अनि त्यसलाई कविता लेखेँ भनेर मक्ख परेको मानवदेव भन्ने पाठमा चाहिँ के अरे पूजा कोठामा गर्थ्यौँ सधैँ कि मा के अरे माया भयो कि देवीमा रा मानवदेव कि आमा पूजा कोठामा गर्थ्यौँ सधैँ उनी के काम यस्तै यस्तै गरेर कविता बनाएको चार क्लासमा पढ्दा र अनि ओहो कविता लेखेछु भएछ भनेर मक्ख परेको ती दिनहरू र आजसम्मको यात्रा सम्झिँदाखेरि लेखनका विभिन्न तह हुँदो रहेछ हामी सबैको सुरुवात तहका सुनेर नै होइन किनभने मान्छेले भगवान्को परिकल्पना गर्दा पनि मान्छेभन्दा फरक त बनाउन सकेन नि त्यसैले जेसँग साक्षात्कार भयौँ त्यसैबाट हामी अगाडि बढ्ने हो आफ्नो मौलिकता दिनको लागि पनि पहिला केही स्थूल चिज देख्नुपर्ने रहेछ सायद अरूका आफ्नोभन्दा अग्रज श्रेष्ठहरूका कृतिहरू पढेर हामीले अलिकति आफूलाई खार्दै ल्याउने हो र बिस्तारै बिस्तारै यात्रामा हिँडिरहँदा आफ्नो पन सृजना हुने हो र पहिलो भनेको चाहिँ अनुकरण नै हो रहेछ त्यसपछि भनेको अनुशीलनको समय त्यसपछि हामी अभ्यास गर्छौँ र अनि आविष्कारमा पुग्छौँ दाजुहरू एकदम ठुल्ठुलो आविष्कार गरिरहनु भएको छ हामी उहाँहरूको आविष्कारले एकदमै मन्त्रमुक्त भएर त्यो बाटो पछ्याइरहेका छौँ गङ्गाजीहरू पनि त्यसै गरिरहनु भएको छ आविष्कार भएको छ कतिपय ठाउँमा उहाँको आविष्कार एउटा महत्त्वपूर्ण आविष्कार उहाँले समर्पणमा राख्नुभएको पङ्क्ति मलाई यस्तो मन परेको दाजुको लागि समर्पण गर्नुभएको हो त्यही दिनदेखि मेरो तिहार घरको भित्तामा टाँसियो चित्र बनि चित्र मुस्कुराउँछ तर मेरो दिलसँग भावना विनिमय गर्दैन एकदमै गहिरो र मौलिक अनुभूति लाग्यो मलाई यो यस्ता धेरै पङ्क्तिहरू छन् उहाँको कविता सङ्ग्रहभित्र मैले एउटा कुरा भने यसलाई नकारात्मक भनेर चाहिँ नसोच्नुहोला किनभने म हेमप्रकाशजी एकाडेमीबाट फर्स्ट हुँदाखेरि उहाँहरूको कविताको एउटा एकाडेमीको जजहरूमध्ये एक थिएँ थुप्रै कविताहरू आएका थिए तर हेमजी नै पहिलो हुनुभयो किन उहाँलाई इतिहासले कवि बनाइसकेको थियो उहाँको कलम बनिसकेको थियो र त्यही ब्याजको एउटा कवि हुनुहुन्थ्यो प्रज्वल अधिकारी उहाँको कविता पनि एकदमै नोटिसेबल लाग्छ मलाई प्रज्वलको कविता थियो पाठशाला पाठशाला कविता असाध्यै राम्रो लागेको यसपालि पनि म जज भएँ एउटा निर्णायकमध्येको एउटा थिएँ निर्णायकहरूमध्येको एकाडेमीकोमा एउटा कविता पढ्दै जाँदाखेरि ठ्याक्कै पाठशाला कविताको कवि म चिन्दिन थिएँ कविता झलक्क दिमागभरि खेल्न थाल्यो मैले अरू जजहरूसँग भने यो कविता तपाईँहरूले कहीँ पढ्यो जस्तो लागेन अनि उहाँहरूले पनि बिस्तारै बिस्तारै भन्नुभयो पहिलाको ल्याउनु न यो एकचोटि यो प्रज्वल अधिकारी भन्ने कविको कविता उहाँहरूले ल्याउनु भयो पाठशाला मैले शीर्षक भने उहाँहरूले खोजेर ल्याउनु भयो धेरै जसो चाहिँ त्यो आएछ कि त्यहाँनिर सायद कविता पढिसकेपछिको एउटा गहिरोसँग छोएपछिको त्यो एउटा हाम्रो अवचेतन मनमा बसिरहेको हुन्छ हामीले कविता सिर्जना गर्दा त्यो आइदिन्छ त्यस्तो कुराहरूमा चाहिँ हामीले ख्याल गर्नुपर्ने रहेछ किताब निकाल्ने बेलासम्म आइपुग्दाखेरि कवि दिनेश अधिकारीले
हर्कबहादुर भन्ने कविता लेख्नु भयो। त्यो कविता धेरैलाई थाहा छ, त्यो मास्टरपीस कविता छ उहाँका कविताहरूमध्ये। सवालदुनहरूको पक्षमा त्यति सशक्त कविता सायदै होला। मैले एमफिलको क्लास लिइरहेको छु ओपन युनिभर्सिटीमा, त्यहाँ हामीले टर्म पेपर बुझाउने क्रममा हाम्रा विद्यार्थीहरूले 30 जना 38 जना विद्यार्थी 25 जनाले चाहिँ सवालदुनको सीमान्तीयताको अध्ययन त्यही हर्कबहादुर कवितामा बुझाए। त्यति सशक्त कविता त्यो छ। त्यसमा पनि एउटा लुगा फाट्छ छाला फाट्दैन भन्ने एउटा लाइन छ। धेरैले त्यो कवितामा दिनेश अधिकारीले त्यो पङ्क्ति कहीँबाट ल्याउनु भयो भनेर उहाँलाई ब्लेम पनि गरेका रहेछन्, तर मलाई त्यस्तो लागेन। मैले धेरै पछि जगदीश घिमिरेको लिलान भन्ने उपन्यास पढेँ। त्यो लिलान भन्ने उपन्यासमा एक ठाउँमा, त्यो त गद्य उपन्यासमा हो, त्यही पङ्क्ति जस्तै छाला नफाट्ने तर लुगा फाट्ने कुरा स्वामको सिलसिलामा सवालटनको पक्षमा र दलितको पक्षमा लेखिएको रहेछ। अब त्यतिको आधारमा दिनेश अधिकारीले कसैको कपी गर्यो भन्न मिल्दैन। मान्छेहरूले मनको पर्खाल भत्काउन सकेनन् भने त्यो साँगुरो दायराबाट जजमेन्ट पनि गर्लान्, म त्यो खालको जज गर्दिनँ। मलाई यहाँ के लाग्यो भने, अघि पाठशाला कविताको पनि प्रजलजीको जस्तै आएको हुनाले त्यो कविता हटाइयो, उहाँहरू सहमत हुनुभयो, धेरै पङ्क्तिहरू नै आएको रहेछ। त्यसैले हामीले यस्तो कुराहरूबाट चाहिँ बस्नुपर्छ। बरु हामीले थोरै लेखे हुन्छ, हाम्रो सङ्ख्या घटेर केही हुँदैन, हामी देखिनु पऱ्यो हाम्रो कवितामा। यहाँ दुईवटा कविता गङ्गाजीको मलाई भन्नै पर्यो, त्यो चाहिँ माटोको माया एक र माटोको दुई, त्यो छ एक र दुई छ। त्यो दुईवटा कवितामा मलाई यस्तै अग्रज कविहरूको कविता, कवि एकजना कविको दुईवटा कविता छ, त्यो पनि पाठ, त्यो दुईवटा कविताको चाहिँ झल्को आइरहेछ। कतिपय पङ्क्तिहरूमा त्यो अनुभूति पनि भयो, त्यो सचेत रूपमा उहाँले गरेको म मान्दिनँ, किनभने उहाँले ती दुईवटा कविता हटाए पनि केही पनि उहाँको कवित्वको शक्तिमा चाहिँ फरक आउनेवाला छैन। त्योभन्दा धेरै राम्रा कविताहरू यहाँ छन्, तर पढ्दा झट्टै ती कविता आयो, सायद मलाई त्यो कविताले धेरै प्रभाव पारेको थियो र आफ्नो लेखनमा त्यो आयो। त्यसैले यस्तो कुराहरूबाट चाहिँ हामी सचेत हुनुपर्छ, किनभने इतिहासले हाम्रो कवित्वको अवमूल्यन नगरोस्, यति भन्न चाहन्छु। र आगामी दिनहरू अत्यन्त सुन्दर छन् गङ्गाजीको। गङ्गाजीको आँखामा म कविता पढिरहे जस्तो अनुभव गर्छु। एक खालको रहस्य, एक खालको त्यो पीडा हो या खुसी हो, मनोषाको मुस्कानलाई मान्छेले आफै होइन आफ्नो किसिमले परिभाषित गरे जस्तो गङ्गाजीको अनुहारको एक्सप्रेसनमा म पाइरहेको हुन्छु। एउटा डिफ्रेन्ट हेराइ, आँखाको गहिराई, सघनता, रहस्य, सायद त्यो के को खोज हो मलाई थाहा हुँदैन थियो, आज यसबाट थाहा हुँदैछ। यसमा धेरै खोजी छ, शान्तिको खोजी हो कि प्रेमको खोजी हो कि, शान्ति र प्रेमको खोजी हो कि, जीवनको गहिराईको खोजी हो कि, छुटिएर गएकाहरूको प्रेम र स्निग्धताको खोजी हो कि, आफ्नो पुर्खाको इतिहासको खोजी हो। अनवरत खोजीमा छ उहाँको कविताहरू, र स्क्राफ्टको हिसाबले यति मिठा कविताहरू छन्। यो सुगन्धित कविताले यहाँहरूको हृदयलाई झनै बासनादार बनाउनेछ। पढिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, हामी सबै मिलेर उहाँको लेखनलाई उत्साहित बनाइरहँ। र उहाँले कविताको बाछिटा भन्नुभएको छ, नदी हुँदै अनि फेरि उहाँको समुद्रको यात्रा निरन्तर रहनेछ, र त्यसलाई सूर्यले फेरि ल्याएर हामीसम्म अनेक अनेक जेनेरेसनमा पुर्याउनेछ, पुस्तौँ पुस्तामा बाँचिरहनेछ। मेरो धेरै धेरै शुभकामना छ। यति भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। धमिलो साँझमा हामी हिँडिरह्यौँ परसम्म, तिमी जस्तै भएर म जस्तै भएर हिँड्यौँ, पाइलाहरू जोड्दै हिँड्यौँ, बाटाहरू तन्काउँदै गुम केसरीको थुङ्गो छोई आएको मन्द बतासले सुवासित तुल्यायो हाम्रो यात्रा, तरङ्गित बनायो हाम्रो मन, अनायास उभियो आँखै अगाडि विश्वासको अग्लो हिउँचुली, निचोरियो धुमिल बादल र खस्यो परिवेशमा रिमझिम झरी झरीले नुहाएका सुकिला रुखहरू हेरेर हामीले मुस्कानको विनिमय गर्यौँ। यात्रारत थियौँ हामी, अचानक चम्कियो बिजुली, हाम्रा हृदयका तारहरू हल्लिए, हामीले मान्यौँ चट्याङलाई प्रेमको मधुरो सङ्गीत। अलौकिक थियो त्यो क्षण, एउटै छाताले नओतिएर लप्रक्कै भिजेका हाम्रा देह, चैत वैशाखको राग चाहिँ बाफिएको थियो उत्कण्ठाले, हिँड्दा हिँड्दै भेटिएको चौतारीमा थकाइ थाप्यौँ हामीले सामूहिक, एकैछिन सुखका हाँसो हाँस्यौँ, एकैछिन दुःखका अनुच्छेदहरू सम्झ्यौँ। तिम्रो मेरो बाटो फरक छ जान्दा जान्दै पनि, केही बेर विश्वासका पाइलासँगै चाल्यौँ, रमायौँ एकैछिन र बढ्यौँ अगाडि, पुग्नु थियो पर, छिचोल्नु थियो गन्तव्य,
ठड्याउनु थियो आफ्नै हृदय महल तिमी तिम्रै यात्रामा रमायौ म मेरै यात्रामा रमाएँ हामी आफ्नै संसारमा रमायौ हामी आफ्नै संसारमा रमायौ सुखानुभूतिको यात्रा शीर्षकको कविता थियो यो हार्दिक धन्यवाद डाक्टर गीता त्रिपाठीज्यूलाई कविताका विषयमा यादका बाछिट्टाका विषयमा यति मिठा यति गहन शब्दहरू राखिदिनु भयो त्यसका लागि यहाँको यो अमूल्य समयका लागि हामी गीता त्रिपाठी म्यामप्रति हार्दिक आभार व्यक्त गर्दछौँ यति बेला म लेखक गङ्गा खड्काका बुवाका आशीर्वादहरू आज गङ्गा दिदीले अहिलेसम्म बुवाको आशीर्वादहरू लिइराख्नु भएको छ आज यो आफ्नो एउटा सन्तान लोकलाई अर्पण गर्ने दिनमा बुवाका आशीर्वादहरू उहाँले पनि चाहनुहुन्छ र हामी पनि सुन्न आतुर छौँ आदरणीय बुवा शेरबहादुर खड्काज्यूलाई म शुभकामना मन्तव्य राखिदिनका लागि अनुरोध गर्दछु ल यो यादको बातछिटा समारोहमा लोकार्पण समारोहमा आउनुभएका सबै महानुभावहरूलाई हृदयले धन्यवाद टक्राउँछु र मेरो छोरीलाई यो कवि यात्रा सुरु गरेकोमा म ज्यादै खुसी छु र यस्तै चाहिँ पाइला चलिरहन् र हार्दिक शुभकामना पनि दिन्छु यादको बाछिट्टाको रूपमा कविता सङ्ग्रह आएको छ यहाँ गङ्गा दिदीले पनि उल्लेख गर्नुभएको छ किताबमा आफ्नो बुवाले डायरीभित्र लेख्नुभएका कुराहरूले पनि आफूलाई प्रेरित गरेको आफ्नो दाजु दिदीहरूले कविता लेख्नुभएको कुराले आफूलाई आकर्षित गरेको र लेख्न प्रेरणा थपिरहेको कुरा उहाँले उल्लेख गर्नुभएको छ उहाँले आफ्नो लेखकीयमा उक्त कुराहरू मैले सरस्वती हेरेको मलाई अहिले सम्झना भइरहेको छ बुवाको सुस्वास्थ्यको हामी कामना गर्दछौँ यो आशीर्वादका लागि पनि हामी बुवाप्रति आभारी छौँ कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ हामीले आज प्रमुख अतिथिको रूपमा वरिष्ठ कवि संस्कृत वेद तुलसी दिवसज्यूलाई पाएका छौँ अघि हाम्रो कमल ढकाल सरले पनि भन्दै हुनुहुन्थ्यो कवि तुलसी दिवस बोलिरहँदा उहाँको मन्तव्य पनि हामीलाई कविता जस्तो लाग्छ उहाँको धारा प्रवाह उहाँको कविता सुनेर कानहरू थाक्दैनन् उहाँको वचन उहाँको बोलीमा पनि कवित्व झल्कन्छ म आजका प्रमुख अतिथि वरिष्ठ कवि तुलसी दिवसज्यूलाई शुभकामना मन्तव्य प्रमुख अतिथि मन्तव्यका लागि अनुरोध गर्दछु आजको यस विशेष समारोह गङ्गा खड्काद्वारा लिखित सिर्जित यादको बाछिटा कविताको लोकार्पण समारोहका विशिष्ट सबै अतिथि दाजुभाइ र दिदीबहिनीहरू मलाई मभन्दा अगाडि बोल्ने विशिष्ट वक्ताहरूले बोलेको कुराहरू मेरो मस्तिष्कमा केही केही रन्थनिरहेको छ तर अझ बढ्दा चाहिँ यादका बाछिटाभित्रका कविताहरूले मलाई बढी प्रभाव पारेको मैले अनुभव गरेको छु कविताको परिभाषा गर्ने भन्दा कविता पढेर अनुभूत गर्ने अनुभव गर्ने कुरालाई बढी महत्त्व दिन्छु यो कविताको विषयमा विद्वानहरू भन्दा सृजनशील व्यक्तिहरू कविता रचना गर्ने व्यक्तिहरू नै बढी महत्त्वपूर्ण हुन्छ भन्ने कुरामा म संसारैभरि वकालत गरेर हिँडिरहेको छु र अन्यथा नमान्नुहोला समालोचक भनेको चाहिँ कविता लेखेपछि मात्रै समालोचना लेख्ने हो समालोचनालाई पछ्याएर कविता लेख्ने होइन र कविता पहिलो कुरा हो कवि पहिलो दर्जाको मान्छे हो समालोचक दोस्रो दर्जाको मान्छे भनेको मतलब पहिलो बेन्चमा बस्ने कविहरू हुन् दोस्रो बेन्चमा बस्ने समालोचकहरू हुन् तर समालोचकहरूलाई मैले चाहिँ यहाँ अन्य दिन दृष्टिकोणले भनेको होइन यथार्थ सत्यको उद्घाटन गरेँ
र साँचो कुरा बोल्नलाई कहीँ कतै कसैबाट पनि डराउनु पर्दैन, म त झन् डराउँदै डराउँदैन। मलाई एउटा पहिलो कविता सङ्ग्रह भनिएको रहेछ यो गङ्गा खड्काको, यहाँ करिब करिब पनि 60 जति होइन कविताहरू छन्। त्यसभित्र उनलाई मैले के भनेको थिएँ भने मेरो समय त्यति छैन, चिनो लगाइदियो मलाई केही कविताहरू भनेर 17-18 करिब 20 जति उसले चिनो लगाइदियो, तिनीहरू चाहिँ मैले पढेँ किनभने त्यो समय मैले निकालेँ। तिनलाई पढ्नुभन्दा अगाडि म कविताको विषयमा अलिकति के चर्चा गर्न चाहन्छु भने कवितामा यानि सिर्जनामा स्रष्टालाई हेर्ने आधार र दृष्टिकोण चाहिँ साहित्यिक सिद्धान्त होइन। तिनवटा कुरा छन् म प्रस्तुत गर्छु, त्यो के हो भने त्यो सिर्जनामा कति नवीनता छ, कति निजत्व छ, कति मौलिकता छ, यसको आधारबाट कुनै पनि कवि लेखक वा स्रष्टाहरू चाहे ती उपन्यासकार हुन्, चाहे ती कथाकार हुन्, चाहे ती नाटककार हुन्, तिनलाई हेर्न सकिन्छ र हेर्नुपर्छ भन्ने पक्षमा म छु। मैले धेरै के अनुभव गरेको छु भने धेरै लेख्नेहरूकोसँग पनि त्यो नवीनता, त्यो मौलिकता, त्यो निजत्व कम भएको देखेको छु। र एउटा कविलाई कविको रूपमा स्वीकार गर्नुको मूल आधार उसले लेखेको कुरा कति नौलो छ, कसरी कति मतलब नौलो ढङ्गले लेखेको छ र उसले भनेको कुरा चाहिँ कति मौलिक छ र त्यो हाम्रो परम्परा, हाम्रो मान्यता, हाम्रो मूल्य, हाम्रो दृष्टिकोण, हाम्रो धारणा, हाम्रो सामाजिकतासँग कति सम्बन्धित छ, यी कुराबाट प्रष्टिन्छ। त्यस कारण साहित्य भूगोलसँग पनि सम्बन्धित छ, समाजसँग पनि सम्बन्धित छ, त्यो जाति, त्यो व्यवस्था, त्यो सिस्टम सबैसँग। अघि यहाँ हाम्रो के अरे कमलले सृजनशील लेखनको एउटा के अरे क्लासै सुरु गरेको छ, उसको के ठाउँको नाम थियो लेखन कुञ्ज भनेर। सृजनशील लेखनको अवधारणा हामीले प्रष्ट रूपमा मैले 2037 नेपालमा भित्र्याएको, नभए त्योभन्दा अगाडि तमसुक पनि लेखन हेर्नुहोस् है, यहाँ इतिहास र भूगोल पनि लेखन, विज्ञानका पुस्तक पनि लेखन, अथवा कविता लेख्ने पनि लेखन। यसको अर्थ के हो त भन्दा डिफरेन्स छ, सृजनशील लेखन र अन्य लेखनमा फरक छ। सृजनशील लेखनमा मैले अघि भनेको कुराहरू चाहिँ छन्, त्यसैको आधारमा स्रष्टाहरूलाई मात्र प्राथमिकता दिएर महत्त्व दिनुपर्छ र दिइन्छ संसारभरि, र तिनले इतिहासको निर्माण गर्छन् र इतिहासको पछि लाग्ने होइन, आफूले इतिहास बनाएर इतिहासलाई आफू पछाडि हिँडाउन सक्ने क्षमता भएका कवि र लेखकहरू नै संसारभरि प्रसिद्ध होइन, यो समयमा मात्र उनी बितिसकेपछि उनी जीवन्त रहिरहेको कुरा हामीले उनीहरूलाई पढेकोबाट पनि प्रष्ट हुन्छ। त्यसैले म के भनिरहेको छु भने नभए भूगोल लेख्ने पनि सृजनशील लेखक, इतिहास लेख्ने पनि सृजनशील, तमसुक लेख्ने पनि सृजनशील लेखक भएका छन्। वास्तवमा सृजनशील लेखनको मूल आधार भनेको मैले अघि भनेको कुराबाट प्रष्टिन्छ र यो कुरालाई ध्यानमा दे। विश्वविद्यालयमा एमएमा एउटा पेपर के थियो त भन्दाखेरि त्यो बेलामा मैले भनिसकेपछि उनीहरूलाई के भन्यो भने क्रिएटिभ राइटिङ एउटा पेपरभित्रै राख्नु पर्यो भनेर हामीले सृजनशील साहित्यिक समाज खोलेर सृजनशील लेखनको परम्परालाई अगाडि बढाउनको निमित्त विश्वविद्यालयको कोर्सेस अफ स्टडीमा पनि समावेश गर्दै लानुपर्छ र नलगी हुँदैन। नाटकको विषयमा आलोचना र समालोचना गर्ने चाहिँ एमए पास हुने, डाक्टर पनि हुने, नाटकै लेख्ने मान्छे चाहिँ डाक्टर हुने कि नहुने, कवितै लेख्ने मान्छे चाहिँ भन्नेको मतलब महत्त्व दिने कि नदिने। मैले के भने भने तिनलाई त्यत्तिकै महत्त्व दिनुपर्छ, त्यो नाटक, त्यो कथा, त्यो कविता, त्यो नलेखिकन त्यसको विषयमा केही पनि लेख्न सकिँदैन र लेख्न मिल्दैन पनि यथार्थमा भन्ने हो भने। त्यसपछि आलोचना भने आएको छ उहाँले, अनि मैले के भने
नाटकै लेखेर दिन्छ भने पनि त्यसमा मार्क देऊ, त्यो पेपर बनाऊ। उपन्यासै लेखेर दिन्छ भने त्यसमा मार्क देऊ। कवितै लेखेर दिन्छ एउटा कविता संग्रह भने त्यसमा मार्क देऊ। कविता संग्रहमाथि लेखेकालाई चाहिँ मार्क दिएर पास गराउने, कविता लेख्ने मान्छेलाई चाहिँ पछाडि पार्ने, यो मिल्दैन भनिसकेपछि विश्वविद्यालयमा अप्सनल सब्जेक्ट अन्तर्गत क्रिएटिभ राइटिङ पनि मानियो। अनि क्रिएटिभ राइटिङ चाहिँ वर्ल्ड वाइड त्यसको इम्पोर्टेन्स छ। अब त्यस क्रममा यो यादको बाछिटाको नामाकरण चाहिँ यहाँभित्र एउटा कविता छ, यादकै बाछिटा शीर्षक, त्यसैको आधारबाट गरिएको छ। र वास्तवमा यादकै बाछिटा अथवा यादकै वर्षा, अब यादकै नदी, यादकै समुद्र जस्तो यो कविता सङ्ग्रह छ। म त यो पढिसकेपछि यदि यिनको त यो पहिलो कविता सङ्ग्रह त नहुनुपर्ने भन्ने अनुभव मलाई भयो। मलाई भएपछि तपाईँले बुझ्नुभयो होला तपाईँलाई झन् कति हुन्छ। अब भनाइको अर्थ के छ भन्दा यो नितान्त आफ्नो ढङ्गले इमान्दारीपूर्वक, अर्को चाहिँ इमान्दारितालाई पनि महत्त्व दिन्छु एउटा कविता अथवा सिर्जना, त्यो पनि अनेस्टी त्यो अत्यन्त महत्त्वपूर्ण छ। र आफ्नो कुरामा आफूले चाहिँ अरूलाई नढाँटिकन आफूले अनुभव गरेको भित्री सृजनशील सत्यलाई प्रस्तुत गर्ने क्षमता भएका कवि र लेखकहरू नै सीमा नागेर संसारभरि पुग्छन् र पुगिरहेकै छन्, र त्यसले नै सम्मान संसारमा पाएका भन्छन्। तपाईँहरूलाई नराजिकन भन्ने हो भने तपाईँ छक पर्नु होला, कविता लेखेर के नाप्छ के हुन्छ भन्नेहरू धेरै छन्। कविता लेखेर 90 भन्दा बढी देश मैले घुमेको छु। कविता लेखेर के हुँदैन रहेछ भन्ने मैले थाहा पाएको छु अहिले, र कवितै लेखेर संसारभरि परिचित हुने, संसारभरिको प्लेटफर्ममा पुगेर नेपाली कविताको पहिचानलाई अगाडि बढाउने कार्यमा अगाडि बढ्ने काम, त्यसपछि मेरो गोजीको पैसा चाहिँ एक पैसा पनि खर्च भएको छ। सबैले मलाई निम्तो दिएर तिनकै टिकट पठाएर तिनले नै होटलमा राखेर गरेका छन्। भन्यो भने मैले भन्नु खोजेको के त भन्दा लेखनमा पनि आफ्नो ढङ्गले लेख्न सक्ने क्षमता र खुबी भयो र प्रस्तुत गर्ने क्षमता भयो भने तिनलाई रोक्ने कुनै पनि पर्खाल अहिलेसम्म बनेकै छ। ती अगाडि जान्छन्, पर्खाल बाँधेर केही पनि हुँदैन। वास्तवमा मैले त्यही पर्खाल भत्काउनु खोजेको एकाडेमीको सदस्य सचेत दिदा उपकुलपति पनि उयोहरू भयो, मलाई चाहिए किन त भन्दा कहाँ अब सोधि हिँड्नु पर्ने, मलाई निम्त आउँछ 5-7 वटा वर्षको, अब सोधेर स्वीकृतिले चाहिएन भनेर म अगाडि बढेँ। भनेको अर्थ के त भन्दा कति ठाउँमा पद पनि जति महत्त्वपूर्ण हुँदै तर हामी कहाँ चाहिँ पद बढ्दा महत्त्वपूर्ण भएको छ, गलत बाटोमा गएको छ, यो चाहिँ कुरामा मेरो स्वीकृति पनि छ। जे होस् मैले यो कविताहरू पढिसकेपछि मलाई एउटा के लाग्यो भने पहिलो कविता सङ्ग्रहमा नै यति माझिएर यति राम्रो लेख्न सक्ने खुबी भएको कवि गङ्गा खड्का हुन रहेछन् भन्ने कुरा मलाई लाग्यो। म हतपत प्रशंसा गर्दिनँ, प्रशंसा गरेपछि फेरि कन्जुसियाई पनि गर्दिनँ। आफूलाई लागेको कुरा भन्नको निमित्त प्रशंसा गर्नु पर्यो भने त्यसलाई चाहिँ सबैको अगाडि प्रशंसा गर्छु। उसलाई रिझाउनुको निमित्त भनिरहेको छैन, म खुसी किन व्यक्त गरिरहेको छु भने नेपाली कविता क्षेत्रमा उसले उसको परिधि यसो हेर्दाखेरि उसको जीवन नै बढी छ। उसकै अब के अरे अहिले त माइती भन्नु पर्यो होइन, बाबुआमाहरू दाई अनि यता आइसकेपछि श्रीमान, यो जम्मै यसो हेर्छु ती जम्मैसँग एक वा अर्को प्रकारले सम्बन्धित कविताहरू बढी छन् यहाँ। र प्रेमका कविता भनेको खालि महिला र पुरुषको प्रेमसँग सम्बन्धित मात्र होइन, परिवार देश सबैसँग सम्बन्धित, छोरा अथवा आफ्नो बाजे बराजे अथवा बाबु सबैसँग सम्बन्धित हुन्छ। र तिनलाई हेर्दाखेरि तिनमा निजत्व, तिनमा मौलिकता र तिनको आफ्नो भन्ने ढङ्ग, यहाँ चाहिँ के लागेको छ भने काठमाडौँमा बस्नेहरूले यत्तिरी निखर यस्ता शब्दावली प्रयोग गरेर कविता लेख्ने चाहिँ अधिक कम भेटेको छु मैले, अन्यथा नमान्नु होला, कम भेटेको छु। तर उनको कवितामा चाहिँ नेपाल
एक बा अर्को प्रकारले विशुद्ध ढंगले नि अनि नढाँटिकन आफूलाई लागेको कुरा कसले के भन्छसँग उसलाई वास्ता छैन, आफूलाई लागेको कुरा चाहिँ कसैले नढाँटिकन विशुद्ध ढंगले भन्न सक्ने क्षमता भएको कवि भएको मैले अनुभव गरेको छु। र त्यो चाहिँ पहिलो लेखनमै त्यसरी आउनु भनेको चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। त्यसो त मैले पनि म कवि भएर स्वीकृत भएको कति बेला पनि दुईवटा कि तिनवटा कविता छापेको छु, अनि मेरो त एकाडेमीको सदस्य हुँदाखेरि म किताबै छापेको थिएँ, एकाडेमीको सदस्य भइसकेपछि मात्रै किताब छापिएको छ, किताबै छापिनुपर्छ भन्ने पनि जरुरी छैन, तर कविता त आउनु पर्यो नि, प्रकाशित त हुनु पर्यो नि, बाहिर अरूसम्म त पुग्नु पर्यो नि, र मात्रै उसले स्वीकार गर्छ नि, कसैले भनेको आधारमा स्वीकार गर्दैन, प्रत्येक व्यक्तिले आफूले पढेर आफूले थपाएर अनि त्यो स्वीकार गर्छ। त्यस रूपमा अहिले अब एउटा समय थियो अलिक अप्ठ्यारा गाह्रा कविताहरू पनि लेख्ने चलन, तर यिनका कविताहरू चाहिँ आफ्नै वरिपरि आफ्नै जीवनको वरिपरि यथार्थमा मध्यमवर्गीय परिवारको जीवन पद्धति र उसको जीवनमा देखा परेका हर वस्तु चाहिँ का आधारबाट आफ्नो सूक्ष्मतम संवेदना र अनुभूतिलाई अभिव्यक्त गर्ने कवितात्मक रूप दिन सक्ने क्षमता र सामर्थ्य भएको कविको रूपमा पहिलोपल्ट पाउँदा म त झस्केर अत्यन्त खुसी भएँ। सपनाबाट बिउजे जस्तो कि राम्रो सपना देखेर बिउजे जस्तो यो कविता पढेर ट्याक्क हे यस्तो कविता लेखिरहेको छ यो भनेर फिल भयो। मैले यति भनेपछि तपाईँलाई पनि लाग्यो होला कि कविता पढ्नुपर्छ भनेर, सबैको हातमा छ अब गएर चाहिँ पढ्नु चाहिँ पर्यो अथवा केही चाहिँ हेर्नु चाहिँ पर्यो, र मैले भनेको कुरामा कति सही कतै असही कुरा तपाईँले पनि जाँच्नु होला, मैले भन्दैमा मात्रै होइन तपाईँले हेर्नु होला, राम्रो कुरा सबैलाई राम्रै लाग्छ मैले फिल गरेको छु, नराम्रो कुरा धेरै जस्तोलाई नराम्रै लाग्छ यो कुरा पक्का छ, मैले राम्रो मात्रै होइन निकै राम्रो लागेर यो कुरा भनेको। र यहाँ कविता सङ्ग्रहमा उसले नेपाली लोकजीवनको चित्रहरू आफ्नै माइतीमा अथवा आफ्नै घरमा या वरिपरि यो यहाँको पहाड, यहाँको नदी नाला, यहाँको वन जङ्गल, यहाँको हावापानी, यहाँका रुखपात, यहाँका घाम, यहाँका जुन, यहाँका ताराहरूलाई नेपाली पृष्ठभूमिमा जसरी उसले कविता लेखेर प्रस्तुत गरेको छ र आफ्ना कुरालाई नढाँटिकन सिधै कवितामा भन्न सक्ने र त्यसलाई कविताको रूप दिन सक्ने क्षमता र सामर्थ्य रहेको कविको रूपमा मैले गङ्गा खड्कालाई भेटेँ। अनि मलाई धेरै समयपछि यस्तो कवि यहाँ आएको देखेर पहिला त मलाई के रहेछ पहिलो कविता सङ्ग्रह भन्छ कस्तो छ कुनि के, वास्तवमा म चाहिँ पहिल्यै कविता सङ्ग्रह लेख्ने कविहरूलाई बढ्दा प्राथमिकता दिएर उनीहरूसँगै जान्छु, र धेरै जस्तो नयाँ कविताहरू छ कविहरू छन् भन्ने तिनकै कविताहरू पढ्ने तिनकै कवितालाई प्राथमिकता दिएर अगाडि बढाउने क्रममा बढी भूमिका निर्वाह गर्ने पक्षमा पनि म छु। र अनि यहाँ सम्बोधन गरेर आफ्नो पिताको आफ्नो माताको अथवा आफ्नो भाइ के अरे दाईको होला है दाईको सोर्याहरण भइसकेको यी जम्मै कविताहरू छन्, तर ती खालि उनको गङ्गा खड्काको दाई र गङ्गा खड्काको बुहारमा मात्रै होइन कि हाम्रै पनि हुन् जस्तो लाग्छ। उनको कवितामा चित्रित गरिएको त्यो चाहिँ के अरे प्राकृतिक र मानसिक र हार्दिक जो चित्र छ र सम्बन्धलाई जसरी प्रस्तुत गरेको छ त्यो देखेर म अत्यन्त प्रभावित भएको छु। यति भनेपछि कति प्रशंसा गर्नु होला, वास्तवमा म प्रशंसा नगरिकन रहन नसकेको कारणले मैले प्रशंसा गरेको, म प्रशंसा गर्न कन्जुसै गर्ने मान्छे नै राम्रो नभइकन म राम्रो भन्दिनँ, उसलाई खुसी पार्नको निमित्त भनेको होइन, उसको आगमनबाट नेपाली कवितालाई विशेष गरेर गद्य कवितालाई नेपाली पृष्ठ माटो र नेपाली हावापानी नेपालीको सामाजिक जनजीवन र नेपालीपन दिएर अगाडि बढाउने क्रम जो देखिएको छैन, संसारमा जाँदाखेरि नेपाली कविता कस्तो हुन्छ भनेर कसरी थाहा पाउनु, त्यहाँ नेपाली पनि कसरी आएको हुन्छ र नेपाल कसरी प्रतिनिधित्व गरिएको हुन्छ त्यो महत्त्वपूर्ण छ। याद गर्नु होला, खान्छु त खान्छु सबैले खान्छन्, के खान्छ कसरी खान्छन् के गरेर बनाउँछन् यो महत्त्वपूर्ण कुरा छ, यो गर्ने काम नेपाली ढङ्गले गर्ने काम र नेपाली कवितालाई त्यो स्वरूप र त्यो उचाइ दिने जुन किसिमको पहिलो कविता सङ्ग्रहमा नै
उनको सी र उनको कवित्व देखियो त्यसको भने म मुक्त कण्ठले प्रशंसा नगरी चुप लागेर बस्न सक्दिन र म प्रशंसै गर्छु। राम्रो छ भने राम्रो भन्नलाई मैले चाहिँ कन्जुसियाई गर्नुपर्ने के कारण छ बाबा? नेपालीहरू पनि त्यस्तै छन्, राम्रो भन्दैनन्, ती बेग्लै कुरा हुन्, राजनैतिक पार्टीका अथवा तिनका चाहिँ राम्रोलाई पनि नराम्रो आलोचना भन्ने हामीलाई के छ र लिनु र दिनु? राम्रो कुरा त राम्रै भन्छौँ, नराम्रो छ भने नराम्रो पनि भन्छौँ, हामीलाई नराम्रो भनेर कसैबाट हामीले चाहिँ ढुङ्गा मुढा पायो भने पनि त्यसलाई वास्ता गर्दिनँ म। यहाँ कविता र अहिले मलाई एउटा चाहिँ के लाग्यो भने यिनले दुई तिनवटा कविता वाचन गरेको भए हुने थियो भन्ने लाग्यो, र मैले भनेको पनि थिएँ यिनलाई कि कविता लेखेर मात्रै हुँदैन, कविता लेखेर किताबमा छाप्दा कविता हाई गरेर मात्रै उठ्छ, बिउजन छ तर त्यो हेडडुल गर्दैन, आवाजमा जब कविता वाचन हुन्छ तर कविता हेडडुल गर्न थाल्छ अथवा चल्न थाल्छ, गतिशीलताहरू आउँछ र नि ध्वनिको उच्चारणबाट अर्थ के हो प्रष्ट हुन थाल्छ। तिमीले खाना खायो? अँ खाएँ, वास्ता खाएको छैन त खाएँ भन्नु पाएन नि, के ध्वनिले यो शब्द कुराहरूलाई प्रष्ट गर्छ के र महत्त्व दिन्छ त्यसैले, त्यस कारण ध्वनिमा उच्चरित नभइकन शब्दको अर्थ पनि खुल्दैन र शब्दको महत्त्व र महत्ता पनि प्रष्टिन सक्दैन, त्यसैले कविहरू सबैले कविता वाचन गर्ने काममा चाहिँ कन्जुसियाई गर्नु मिल्दैन र कविता वाचन गर्ने काममा अगाडि आउनुपर्छ। जसरी यो कविता प्रकाशन गरेर उनी अगाडि आएका छन् त्यसरी वाचनमा पनि अगाडि आउन् र कविता वाचन पनि गरून्। यस्तो कविता सङ्ग्रह प्रकाशित गरेर यो सिमल बुक पब्लिकेसनलाई पनि म बधाई दिन चाहन्छु, तर यसैमा सीमित नहोस्, अरू त्यहाँ सृजनशील लेखनमा पढ्ने पढाउने मात्रै होइन बाहिरका सृजनशील लेखन गर्ने व्यक्तिहरूलाई पनि त्यत्तिकै प्रोत्साहन दिएर राम्रो छ भने छाप्ने कामलाई यसरी अगाडि बढाउन र यस्तो काम निरन्तरता दिएको खण्डमा उनको पनि म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र अगाडि बढोस् भन्ने चाहिँ कामना व्यक्त गर्न चाहन्छु। अन्तमा म कविता वाचन गर्दिन्थेँ तर मैले किन गरिनँ भने उनकै कविता वाचन उनीबाट नै बढी होस्, त्यसपछि अनि कविता वाचन त्यो कविता कसरी वाचन गर्दा उसको मनको कुरा त्यो कवितामा जो व्यक्त भएको छ त्यसलाई कसरी ध्वनिले प्रतिनिधित्व गर्छ त्यो महत्त्वपूर्ण छ, पछि उनीसँगै त्यो कविता वाचनको क्रममा कुराकानी गर्छु। यति भनिपछि कति गर्छ अनि प्रशंसा अब पुग्यो, फेरि पनि बधाई उहाँलाई, धन्यवाद। यो कार्यक्रम गरिरहँदाखेरि जे जे गल्ती भएका छन् ती सबै गल्तीहरू मेरा हुन्, आगामी दिनमा मैले सच्याउने छु, कार्यक्रमको अन्त्यमा छु। मलाई यो कार्यक्रम सञ्चालकको लायक सम्झेर मलाई यो भूमिका दिनुभएकोमा म आयोजकप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। यो उपस्थिति तपाईँहरूको उपस्थितिले आज नेपाली साहित्य आकाशमा यादका बाछिटाले नेपाली साहित्यको विकासमा इँटा थपेको महसुस हामीले गरेका छौँ। आदरणीय विद्वान व्यक्तित्वहरू तुलसी दिवस, डाक्टर गीता त्रिपाठी, हेमप्रवास जस्ता व्यक्तित्वहरूले कविताका विषयमा बोलिसक्नु भएको छ। म बहुले कविताको बारेमा के बोल्न सकुला, तर कविता अत्यन्तै उत्कृष्ट छन्। कविता पढेर लेखकलाई यहाँहरूले सल्लाह सुझाव दिन नभुल्नुहोला। तपाईँहरूलाई आज उपहारको रूपमा किताब आइपुगेको छ, यसको सम्मान गर्दै पढेर प्रतिक्रिया दिन हुन म हार्दिक निवेदन गर्दछु। र आजको यो बसाइमा भएका कमी कमजोरीलाई आगामी दिनमा सच्याउने बाचाका साथ कार्यक्रम समापन गरिदिनका लागि लेखकीय मन्तव्य र यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गरिदिनका लागि म लेखक गङ्गा खड्काज्यूलाई आमन्त्रण गर्दछु र म यहाँबाट झेल पर्छु। नमस्कार। आजको यस लोकार्पण कार्यक्रममा पाल्नुभएको मेरो आदरणीय बुवाहरू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत यहाँ मलाई माया गरेर हौसला दिनको लागि आफ्नो अमूल्य समय दिएर मेरो लोकार्पणलाई भव्यताका साथ सफल बनाउनको लागि पाल्नुभएको सम्पूर्णलाई मेरो हार्दिक नमस्कार छ। समयले कसैलाई पनि पर्खँदैन भने चाहिँ मैले पनि पहिला नै धेरै पहिला नै किताब निकाल्छु भन्ने सोच राखेको थिएँ, तर धेरै कुराहरू धेरै व्यवहारिक कामहरूले अल्झिँदा
म किताब निकाल्नु चाहिँ ढिला भएकै हो मेरो ढिला मात्रै भएन मैले किताब निकाले भने बुवा बुवा मेरो आदरणीय सासु ससुराको हातबाट म किताब विमोचन गर्ने मेरो एकदमै उद्देश्य थियो त्यो मैले सबैको हातबाट विमोचन गर्न सकिनँ त्यो सब मैले पुरा गर्न नसक्दा पनि आज मलाई अत्यन्तै खुसी लागेको छ मैले बुवाको हातबाट आदरणीय हाम्रो अतिथि प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरूको हातबाट मैले उहाँहरूको समक्ष मेरो यो यादका बासिटा किताब यहाँ लोकार्पण गर्न पाएँ यो मेरो सौभाग्य पनि हो त्यो सँगै परिवारको साथ पाएर यहाँहरूको यति धेरै माया पाएर आज मेरो यो कविता सङ्ग्रह लोकार्पण भएको छ मेरा तिनजना सन्तानमा मैले आज अर्को एउटा सन्तान थपेको महसुस भएको छ मलाई 9 महिना गर्भमा राखेर सन्तान जन्मिँदा जति खुसी लाग्छ जीवनभरको तपस्याबाट यो किताब लोकका सामु जन्माएको छु मेरो जन्मदाता बुवा लगायत वरिष्ठ व्यक्तित्वहरूको हातबाट बौद्धिक व्यक्तित्वहरूको माझमा यसको लोकार्पण भइसकेको छ साहित्यिक फाँटमा मैले पनि एउटा बिरुवा उमार्न सफल भएकोमा मलाई अत्यन्तै गर्व महसुस भएको छ साहित्यप्रति रुचि पहिलेदेखि नै थियो मेरो रुचिलाई पुरा गर्न परिवारको हौसला साथ र सहयोगले यादका बासिटा यहाँहरूको अगाडि आएको छ यसभित्र विगतमा बगेर लेखिएका भावना वर्तमानमा पाइलै पछि छताछुल्ल छरिएका दुखाइ खुसी पीडाहरूलाई प्रत्यक्ष सुमसुम्याउँदै लेखिएका कविताहरू छन् कतै गङ्गा झै नचल्नलाई बगिरहने निर्मल स्वच्छ माया प्रेमका यादले सजिएका 64 कविताहरू छन् 160 पृष्ठको यो कविता सङ्ग्रह छ कविता लेखिन्जेलसम्म मलाई लाग्थ्यो यो निलो आकाश निलो समुद्र हरियो पहाड सेता हिमाल इन्द्रेणी झरना दुःख पीडासँगै यसै धरतीमा समाहित भएका मेरा धेरै प्रियजनका यादहरू सबै मेरै मात्र हुन् भन्ने लाग्थ्यो तर आज यो सङ्ग्रह यहाँहरूलाई सुम्पेपछि म रित्तो भएको छु त्यति मात्रै होइन यहाँहरूले यसलाई पढेर मलाई फिडब्याक नदिएसम्म मेरो कलममा मसी अल्मलिरहनेछ म फेरि लेख्न सक्ने हुने छैन यहाँको फिडब्याक पाएँ भने म मेरो लेखनलाई निरन्तर दिन सक्नेछु पुस्तक लोकार्पणमा यहाँको सक्रिय सहभागितालाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु पुस्तक प्रकाशन गर्नलाई विभिन्न क्षेत्रबाट विभिन्न व्यक्तित्वहरूको सहयोग मलाई भएको छ यादका बासिटालाई पढेर सुझाव दिने कवि हेमप्रभा सरप्रति अत्यन्त आभारी छु गोष्ठी नेपालका अध्यक्ष कमल ढकाल तथा सिमल बुक्स पब्लिकेसनले प्रकाशन गर्नलाई सहयोग गरेकोमा धन्यवाद भन्न चाहन्छु किताबलाई चटक्क पारेर सघाइदिने नरेन्द्र लामाज्यू श्वेता आवालेज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु परिवारले साथ नदिएको भएर श्रीमान बद्री खड्काज्यूले मन परि नपरि मेरा हरेक कविता सुनिदिएर फिडब्याक नदिएको भए सायद यादका बाछिटा याद बनेर नै बस्ने थियो त्यसैले विशेष धन्यवाद भन्न चाहन्छु मेरो श्रीमान बद्री खड्काज्यूलाई सधैँभरि खै हजुरको किताब तयार भएन भन्दै सोधिरहने छोराछोरीहरू आदरणीय दिदी राधिका खड्कालाई उहाँहरू अहिले लन्डनमा हुनुहुन्छ उहाँहरूले सदैव मलाई खोइ किताब निकालेको भनेर सोधिरहनुहुन्थ्यो उहाँहरूको अपार माया नै हो यादका बाछिटा मलाई अल्छी लाग्न नदिने छरछिमेकी मेरो स्कुलका साथीहरू आफन्तहरू शब्द संसारका दिदीबहिनीहरू लगायत आदरणीय बुवाहरू मुवाहरू मेरो गाउँ मेरो घरका मेरो जेठाजू मेरो मैले मान्नुपर्ने सम्पूर्ण आज यहाँ मलाई माया गरेर पाल्नुभएको छ उहाँहरूले आफ्नो अमूल्य समय दिएर मेरो लोकार्पण कार्यक्रमलाई भव्य बनाइदिनु भएको छ त्यसको लागि म यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु स्थल उपलब्ध गराइदिने सिआइटी परिवारलाई पनि धन्यवाद
भन्दै आजको कार्यक्रम समाप्त भएको जानकारी गराउँदछु। हामीले खाजाको व्यवस्था पनि गरेका छौँ, यहाँहरूसँग संयुक्त फोटो खिच्ने पनि रहर छ मलाई। म एउटा कविता यहाँहरूलाई सुनाएर मात्रै म यो कार्यक्रम समापन गर्न चाहन्छु। आज मेरो आदरणीय बुवा, मेरो भिनाजु हुनुहुन्छ, मेरो बुवा हुनुहुन्छ, आदरणीय व्यक्तित्वहरूको अगाडि मैले यो लोकार्पण गर्न पाएको छु। यसमा मैले बुवाकै एउटा कविता यहाँहरूलाई सुनाउँदैछु। मेरो कविताको शीर्षक छ बा। बा, तपाईँ काडा भएर त आमा गुलाब झै ढकमक्क फक्रिनु भएको रहेछ। तपाईँले सूर्यको प्रचण्ड ताप छेकेर त आमा शीतल जुन बन्नुभएको रहेछ। जिन्दगीसँग हरदम लडेर हत्केला भरिको ठेलासँग तपाईँले पसिना साटेपछि पो चुलाभरि मिठास भरिँदो रहेछ र हामी आमाका हात मिठो मान्दै चाप्ने रहेछौँ। म सानो छँदा पुष्माको ठीमा उज्यालो हुनु अगावै मेरा बा हराउनुहुन्थ्यो, अनि घाम र बिस्कुटलाई सँगै लिएर आँगनीको डिल टेक्नुहुन्थ्यो। म अहिले बुझ्दैछु, मेरो एक मुस्कानको लागि बा रातको दोस्रो पहरदेखि नै बिस्कुटको भारी बोक्न जानुहुँदो रहेछ। थाहा छ बा, सानो छँदा म तपाईँको अँगालो भरि बेरिएर सुत्थेँ। थाहा छ बा, म सानो छँदा म तपाईँको अँगालो भरि बेरिएर सुत्थेँ। पसिनाले टाउको निथुक्क भिज्दा म जुरुक्क उठेर सम्झन्थे बाका खोकिला कति तातो। अहिले पो बुझ्दैछु म, तपाईँको आँखाको तातो आँसुले पो म सेकेको रहेछु। अहिले पो बुझ्दैछु म, तपाईँको आँखाको तातो आँसुले पो म सेकिँदो रहेछु। सन्तान हुन मात्र सजिलो रहेछ बा, बा हुन त आकाश हुनुपर्ने रहेछ, बा हुन त आकाश हुनुपर्ने रहेछ। धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई एकदमै मेरी धन्यवाद दिँदै अब कार्यक्रम समापन भएको घोषणा गर्दछु। हामीले खाजाको व्यवस्था गरेका छौँ, हामी फोटो पनि खिच्नेछौँ र एकछिन हामी भेटघाट रमाइलो कुराकानी गरेर छुट्टिनेछौँ। धन्यवाद।